नागरिक मंच। नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। समसामयिक विषयहरूमा कुराकानी हुने यो नागरिक मञ्च कार्यक्रममा आज नेपाल कम्युनिस्ट पार्टीका नेता एवं प्रतिनिधि सभा सदस्य एगिराज सुनवारसँग कुराकानी गर्दैछौँ। सरकारको कामको गति सुस्त भएको सन्तोषजनक नभएको मात्र होइन, अपेक्षा गरेको भन्दा उल्टो गतिमा पो सरकार अघि बढेको छ कि भन्ने चर्चाहरू हुन थालेका छन्। द्वितीय जनमत प्राप्त सरकार गठन भएको लामो समय बितिसकेको छ। सरकारका कामबाट आम नागरिकहरू मात्र होइन पार्टीभित्रैबाट पनि असन्तुष्टि व्यक्त भएको छ। आज हामी यिनै विषयहरूमा रहेर कुराकानी गर्दैछौँ र कुराकानीका लागि हामीसँग नेकपाका नेता एवं प्रतिनिधि सभा सदस्य एगिराज सुनवार हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सुनवारज्यू नमस्कार। नमस्कार, स्वागत छ कार्यक्रममा। धन्यवाद। तपाईँहरूको अहिले सरकार छ तर पार्टीभित्रबाटै सरकारको विरोध हुन सुरु भइसक्यो। प्रतिनिधि सभामा बोल्ने सांसदहरूले अब विरोध गर्न थालिसके, यस्तो अवस्था कसरी आयो? पहिलो कुरा त सरकारको विरोध होइन, हो स्वाभाविक रूपमा जनप्रतिनिधि हुनुको नाताले सांसदहरूले जनताका आवाजहरू संसदमा उठाउनु उनीहरूको दायित्व हो। अहिले स्वाभाविक रूपमा हामी लामो समय राजनीतिक अस्थिरताको चपेटामा नेपाल गइयो र गएको 2074 साल मङ्सिर 10 र 21 गते सम्पन्न निर्वाचनबाट नेपाली जनताहरूले स्थिरताको पक्षमा अर्थात् कम्युनिस्टहरूले जुन सुखी नेपाली समृद्ध नेपालको नारा अगाडि सारे तत्कालीन नेकपा एमाले र तत्कालीन माओवादीको महागठबन्धनको नारालाई नेपाली जनताले राजनीतिक स्थिरता अग्रगति विकास र समृद्धिका पक्षमा मत जाहेर गरेको हामी सबैलाई सर्वविदित नै छ। आम नेपाली जनताहरूको र सांसदहरूको भनाइ यति मात्रै हो कि सरकारले प्रभावकारी गति लियोस् र ठोस ढङ्गले अगाडि बढोस्। यस विषय सरकारले नराम्रो मात्रै गरो भन्ने कुरा होइन। सरकारले केही कुराहरू अगाडि बढायो, सुशासनको पक्षमा केही कदमहरू अगाडि चाल्यो, चाहे त्यो यातायात क्षेत्रको सिन्डिकेट अन्त्य गर्ने सवालमा होस्, चाहे भ्रष्टाचारी तस्करी तन्त्रलाई नियन्त्रण गर्नका लागि बढाइएका कारवाही प्रक्रियाहरू होस्, 30 किलो सुन प्रकरण काण्ड होस्, सरकार कठोर अगाडि बढेको देखिएकै छ। र यस बिचमा खास गरिकन पार अन्तर्राष्ट्रिय क्षेत्रमा चिनसँगको जुन सम्बन्ध र भारतसँगको सम्बन्धलाई एउटा चाहिँ तटस्थ राज्य जस्तो सुनवारज्यू तपाईँले भन्नुभयो नि, यो बिचमा चाहिँ सिन्डिकेटको कुरा, यो सुनकाण्डको कुरा, यी यो सरकार भइसकेपछि यस्ता काण्डहरू पनि भए भनेर सम्झना गर्न बाहेक उपलब्धि केही भयो यो समयमा? यो बिचमा सिन्डिकेट तोडियो भन्ने एउटा सिन्डिकेट काण्ड भयो, यो बिचमा सिन्डिकेट प्रकरण, एउटा 33 किलो सुन प्रकरण, यिनमा उपलब्धि केही भए, केही उपलब्धि छन् र सम्झना लायक उपलब्धि केही भए? होइन, यसमा जुन प्रभाव परेकाहरूलाई कानुनी कारवाहीमा अगाडि बढाउनेदेखि लिएर अब यातायात क्षेत्र हामीले यही भनिरहेका छौँ, सिन्डिकेट क्षेत्र सिन्डिकेट तोडियो, त्यसको अर्को वैकल्पिक व्यवस्थापनमा पनि सरकारले ध्यान दिनुपर्दछ। हामी दसैँ तिहार छठ जस्ता नेपालीहरूको मुख्य पर्वको सम्मुखमा छौँ, त्यो व्यवस्थापनमा पनि त्यतिकै ढङ्गले ध्यान दिनुपर्दछ भन्ने। अहिले त यो सिन्डिकेटको कुरामा चाहिँ माननीयज्यू कस्तो छ भने, सिन्डिकेट तोडियो भनिसकेपछि जो सिन्डिकेट पक्षधारी थिए उनीहरूले बस नथपेका कारण अहिले सिन्डिकेट तोडिएर पो जनताले दुःख पाउने हुन् कि भन्ने अवस्था देखिरहेछ। दसैँको समयमा यातायात व्यवस्था विभागले दसैँको समयमा टिकट पाउन गाह्रो छ, त्यसैले छिटै घर जानुहोला भनेर उसले आग्रह गर्न थालेको अवस्था छ। होइन, त्यो तपाईँले भनेको कुरालाई हामीले पनि गम्भीरतापूर्वक उठायौँ र यही यिनै सुझावहरू दिएको र सरकारले अझ गति लियोस्, अझ राम्रो काम गरोस्, यो 2/3 बहुमत प्राप्त
स्थिर सरकार हो, त्यस कारणले बलियो सरकार हो, त्यो सरकारले त्यस ढङ्गले नै आफ्ना कामहरूलाई बढाओस् भन्ने कुरा उठाएको हो। त्यस कारणले सत्तारूढभित्रै नेकपाभित्रै विरोध भएको होइन, गति लियोस् भन्ने आकाङ्क्षासहित सुझाव दिएको परिस्थिति हो। अर्कोतर्फ भन्नुहुन्छ भने यस बिचमा जुन खालका गतिविधिहरू हत्या हिंसा बलात्कारका घटनाहरू घटिरहेका छन्, यो कतिपय हत्या हिंसा बलात्कारका घटनाहरू चाहिँ यो राज्यलाई नै थ्रेट गर्ने ढङ्गले आइरहेका छन्। हामीले भन्यौँ यसमा लापरवाह प्रशासन यन्त्रको हो यो वा सरकारको निर्देशनमा कडाई हो, यी कुराहरू पनि हामीले उठाइरहेका छौँ। यसका अलावा खास गरिकन मुलुकलाई अब स्थिरतातर्फ अगाडि बढाउनुको विकल्प छैन, विकासतर्फ अगाडि बढाउनुको विकल्प छैन, समृद्धितर्फ अगाडि बढाउनुको विकल्प छैन, र यो सरकार कुनै पनि हालतमा चाहिँ पछाडि फर्कनेतर्फ होइन एकदम अगाडि बढेर जानुपर्दछ र जनताको मनमा नबस्ने गरी कामहरू अगाडि बढाउनुपर्छ। यस बिचमा नीति तथा कार्यक्रम आयो, बजेट आयो, सरकारले मौलिक हक सम्बन्धी 16 विधेयकहरू संसदमा पेस गर्यो, त्यो पारित भयो र संसदले पनि सरकारलाई एउटा चाहिँ ढाँस दिने, अगाडि बढ्नका लागि हौसला दिने गरी नै सांसदहरूका गतिविधिहरू संसदका गतिविधिहरू भएका छन्। स्वाभाविक रूपमा कमी कमजोरी भएका छन्, त्यसको समीक्षा गर्ने बेला पनि आएको छ र यो 6 महिना सरकारले जुन ढङ्गले व्यतीत गर्यो यस विषयमा केही उपलब्धिहरू भएका छन् तर अपेक्षाकृत भएन भन्ने कुरा उठेका हुन सक्छ। त्यसलाई सरकारले ढङ्गले सुझाव ग्रहण गर्नुपर्दछ भन्ने लाग्छ। यसमा चाहिँ विरोध भन्ने शब्द बाहेक अरू कुरामा चाहिँ तपाईँको पनि सहमति छ मेरो कुरामा? यो आलोचना पनि होइन, विरोध पनि होइन, सुझाव हो भन्ने कुरा भयो। यो हुन त तपाईँहरूलाई विरोध गर्ने त अहिले अधिकार पनि छैन, के अरे विरोध नगर्न भनिएको छ अध्यक्षज्यूले नै, यो विरोध नगर्नुहोस् बरु विरोध गर्नेहरू विरुद्ध चाहिँ जाइ लाग्नुहोस् भन्ने निर्देशन दिनुभएको छ होइन। विरोधलाई अब आफ्नो ढङ्गले भनाइहरूलाई आफ्नो ढङ्गले प्रयोग गर्ने वा बुझ्ने त्यो अधिकार त सबै छ, तर सवाल के हो भने यति बेला यो सरकार विरोध गर्ने अर्को विकल्प खोजिएको होइन, यो सरकारले गति लिनुपर्दछ भन्ने कुरा आम नेपाली जनताको चाहना। तर ठिक छ, काम गर्ने शैली जुन छ नि, यो शैलीको विरोध भयो भन्न मिल्छ कि मिल्दैन? होइन, कतिपय कुरामा अब गर्दा गर्दै जस्तो म तपाईँलाई भन्छु, यो मैले विरोध भनेर प्रयोग गरेका 2-3 नेताहरूको प्रतिक्रिया पछि, जस्तो विरोध खतिवडाको एउटा प्रतिक्रिया र माधव कुमार नेपालले संसदमा बोल्नुभएको कुरा पछि, उहाँहरूले उठाएका इस्युहरू, जस्तो यो निजगढ विमानस्थलको प्रसङ्गमा एकजना नेताले उठाएको इस्यु, त्यसमा विरोध भएको देखिएको छ, र माधव कुमार नेपालले उठाएको इस्यु, त्यसमा पनि विरोध भएको देखिएको छ। यी दुईवटा कुरालाई विरोध भएको भन्न पाइने गरी उहाँहरूले बोल्नु भएको छ होइन? माधव कुमार नेपालले त आफ्नो सुरुमा जब प्रधानमन्त्री वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो, उहाँले र यो संसद गठन भयो, सुरुमा संसदको बैठकमा नेकपाको तर्फबाट, तत्कालीन नेकपा एमालेको तर्फबाट, त्यति बेला पार्टी एकीकरण भइसकेको एमालेको तर्फबाट शुभकामना दिँदाखेरि मैले उहाँले जुन कविता अस्ति संसद समापनमा उल्लेख गर्नुभयो माझी दाईको प्रसङ्ग उल्लेख गर्दै, त्यही प्रसङ्ग उहाँले त्यति बेला उठाउनु भएको थियो र उहाँले दोहोऱ्याउनु भयो कि मैले यसरी शुभकामना दिएको थिएँ माझी दाईको, यो माझी दाईसँग सम्बद्ध रहेर सम्बद्ध भएको एउटा गीत एउटा कविता मार्फत मैले शुभकामना यो सरकारलाई दिएको थिएँ, फेरि दोहोऱ्याउँछु भनेर उहाँले आफूले त्यति बेला दिँदा शुभकामना दिँदा भनेका कुराहरूलाई ख्याल गर्न भनेर भनेको कुरा हो। उहाँले जे जे उठाउनु भएको छ उहाँले त्यति बेला भन्नुभएको छ, सरकारले अझ गति लियोस्, जनताको मनमनमा सरकार छाओस्, मनमनमा पुगोस् भनेर म शुभकामना दिन चाहन्छु र त्यस ढङ्गले काम गरोस् भनेको त त्यो सुझावै हो नि त। त्यस बिचमा भएका गतिविधिहरूलाई अलिकति ख्याल गरेर समीक्षा, कुनै पनि कुरा समीक्षा गर्ने बेला त अवश्य भएको छ, तर यो यसको अर्थ सरकारको विकल्प वा
प्रधानमन्त्रीको विकल्प खोजेको कुरा होइन होइन जस्तो अब यो कुरा ठिक छ सुझाव दिएको कुरा हो पक्कै पनि जस्तो सुनारजी यो विरोध गरेर अब विकल्प खोजौँ भन्ने समय त भएकै छैन विकल्प हुन खोज्न सकिँदै पनि सकिँदैन सकिँदा पनि सकिँदैन तर अब समीक्षा गरौँ न सरकार कहाँ चुक्यो र फेरि भित्रबाटै सुझाव दिनुपर्ने अवस्था आइसक्यो किनभने यो सरकारले धेरै कुरा त म्यान्डेटै पारित गठन भएको होइन म्यान्डेट के थियो भने म्यान्डेट चाहिँ घोषणापत्रको आधारमा म्यान्डेट थियो होला थियो नि त यी धेरै कुराहरू एउटा लय बनाइसके र अगाडि बढेको भन्ने ठानिएको थियो सक्षम नेताहरू हुनुहुन्छ यी सबै तर कहाँ चुक्यो सरकार अब यस अब यसमा सबैतिर चुक्यो यसो पनि भन्न मिल्दैन होइन मैले अगाडि भने यस बिचमा सरकारले नेपाल चिन नेपाल चिन नेपाल भारतसँगको सम्बन्धलाई अलिकति सुदृढ गर्दै द्विपक्षीय हितमा सरकारले यो अवसरलाई उपयोग गर्ने कुरामा चाहिँ ऊ सरकार अगाडि नै देखिएको अवस्था छ। यस बिचमा मैले अगाडि भने नीति तथा कार्यक्रम आयो विधेयक आयो ती कुराहरू चाहिँ सकारात्मक पाटो र पक्ष छन्। सरकारले सुशासन दिने प्रयत्न गरिरहेको छ तर मात्र के हो भने जुन अपेक्षा थियो त्यो अपेक्षा पुरा भइरहेको परिस्थिति छैन। त्यस कारणले अब सरकारले गति लिनुपर्दछ र जनताका आवाजहरूलाई र तपाईँले भने जस्तो घोषणा पत्रलाई हिजो हामीले नेकपाको तर्फबाट वाम गठबन्धनको तर्फबाट जे घोषणा पत्र जारी गरेका छौँ त्यो घोषणा पत्र लाई केन्द्र भागमा राखेर सरकार अगाडि बढ्नुपर्नेछ। घोषणा पत्रलाई नीति तथा कार्यक्रमले पछ्याउनु पर्दछ। नीति तथा कार्यक्रमलाई बजेटले पछ्याउनु पर्छ। बजेटलाई विनियोजन विधेयकले पछ्याउनु पर्दथ्यो। यस बिचमा अलिकति सांसदहरूको पन्थीमा अलिकति निराशा अलिकति कुण्ठा देखा परेको भनेको कि यही कुरालाई अलिकति पर्दा सांसदहरूले विशेष रूपमा लिएको परिस्थिति छ। मन्त्रीहरूले काम गर्ने सन्दर्भमा म वडा अध्यक्ष होइन म देशको मन्त्री हुँ भन्ने अनुभवका साथ काम गर्नुपर्दछ र सँगसँगै राम्रालाई पुरस्कृत नराम्रालाई दण्डित गर्ने कुरामा अगाडि बढ्नुपर्दछ। कतिपय कुरा काम कारवाहीहरूमा र त्यो कमजोरी देखिएको कारणले स्वाभाविक रूपमा एउटा मन्त्रीमण्डलको सदस्यले मन्त्रीले गरेका झामहरू सिंहको सरकारसँग जोडिन्छ र त्यो कुरा आजको फेरि चाहिँ पारदर्शी दुनियाँमा सबैले सबैको मूल्याङ्कन गरिरहेका हुन्छन्। त्यो पार्टीभित्रको मात्रै त्यो सरकारभित्रको मात्रै कुरा हुँदैन त्यो आम नेपाली जनताको चासो र चिन्ताको विषय हुनु स्वाभाविक हो। त्यस क्रममा जुन ढङ्गले गुनासाहरू आइरहेका छन् त्यो गुनासाहरूलाई मध्यनजर गरेर जनतालाई छिटो राहत दिने ढङ्गले र सर्भिस दिने ढङ्गले अब जस्तो सुन्नुहोस् न यो सरकार गठन भएको अब 7 महिना हुन लाग्यो यो 7 महिनाको अवधिभित्र सरकारले बजेट ल्याउने काम विभिन्न कानुन निर्माण गर्ने काम यो सरकारको मात्रै होइन यसमा संसदको भूमिका सबैको भूमिका छँदैछ प्रतिपक्षीको पनि भूमिका छ यी कुराहरू भइहाले र यी एउटा सेड्युलले अगाडि हुने कामहरू हुन् जस्तो बजेट ल्याउने कुरा जसको सरकार भए पनि ल्याउनै पर्छ कानुन निर्माणको कुरामा अहिले बहुमत प्राप्त द्वितीय बहुमत प्राप्त सरकार भएको हुनाले सहज छ यसमा पनि केही भएन तर देखिने गरी जस्तो कम्तीमा 5 वर्ष त यो सरकारलाई कसैले पनि हल्लाउन सक्दैन नि 5 वर्षभित्र हामीले केही गर्न थाल्यौँ भने कसैले विरोध गर्ला कि चिप्ल्याउला कि अर्को गर्ला कि भन्ने त केही सम्भावनै छैन जस्तो यसभन्दा अगाडिका जति सरकार थिए जस्तो यो बुढी गण्डकी आयोजनाको कुरा यताउता गर्नलाई सरकारको नेतृत्वमा पुग्नासाथ चलखेल गर्न पाए अहिले यो सरकारले गरेको डिसिजन त 5 वर्ष कसैले हल्लाउन सक्दैन यस्ता थुप्रै कामहरू 5 वर्षमा कतिपय आयोजना त सम्पन्नै हुने खालको आयोजना बन्न सक्थे र 5 वर्षमा कति थुप्रै काम हुनसक्ने खालका कामको सुरुवात हुनसक्थ्यो तर अहिलेसम्म केही सुरुवातै भएको छैन केही पनि सुरुवात भएको छैन दीर्घकालीन कुराहरू जो हामीले फिल गर्न सक्छौँ नि ती कामहरू केही पनि सुरुवात भएको छैन। अब तपाईँलाई थाहा नै छ नीति तथा कार्यक्रमले पनि बोलेको छ बजेटले पनि बोलेको छ पूर्व पश्चिम वैकल्पिक लोकमार्ग निर्माणको सन्दर्भमा
मेचीदेखि महाकालीसम्मको मदन भण्डारी लोकमार्ग निर्माण गर्ने कुरा, सूर्यलाई आधार बनाएर चाहिँ अगाडि बढाउने कुरा अगाडि बढिसकेको छ होइन। यस बिचमा तपाईँले भने जस्तो अब यो हरेक गाउँपालिकाका केन्द्रहरूमा सडक सञ्जाल पुर्याउने र हरेक स्थानीय तहमा एमबिबिएस डक्टर सहितको स्वास्थ्य सुविधा जनताको घर दैलोमै पुर्याउने उद्देश्यसहित त्यहाँ त्यो सेवा पुर्याउने यी लगायतका कुराहरू, चाहे रेल लाइन जतिसुकै रेल मार्गको जतिसुकै त्यो धज्जी उडाउन त्यसलाई चाहिँ कुप्रचार गर्न खोजे पनि त्यो आखिर एक दिन नगरी नहुने कुरा हो। अहिलेको ट्राफिकिङलाई चाहिँ व्यवस्थित गरेर अगाडि बढ्ने कुरा होस् र यी सबै कुराहरू चाहिँ अगाडि बढेको परिस्थिति त छँदैछ। तर तपाईँले भने जस्तो अरू ठोस रूपमा धेरै कुराहरू चाहिँ यो उसमा मन्तव्यमा मात्रै सीमित भएको जस्तो लाग्छ मलाई। हुन त तपाईँले भन्नुभयो योजना अघि बढ्यो भनेर, स्थानीय तहहरूको सदरमुकाममा गाडी पुग्ने कुरा यो सरकार गठन भइसकेपछि अथवा यो सरकारले गरेको कामभित्र पर्छ, नीति तथा कार्यक्रममा त धेरै चिज आयो, बजेटमा आयो, यो बजेटमा आउने कुरा र घोषणा पत्रमा आउने कुरामा खास भिन्नता देखिएन। त्यस्तो त त्यस्तो त यो त्यो एउटा कुरा के हो भने तपाईँले भने जस्तो जे लेखिन्छ वा जे बोलिन्छ हामीले जे विगतमा हिजो पुरा नभएको कारणले अहिले पनि यो पनि पुरा हुँदैन कि भन्ने, र सरकारको अलिकति ढिला सुस्ती, प्रशासन यन्त्रलाई परिचालन गर्ने सन्दर्भमा देखिएका कमजोरीहरू, यी यावत कुराहरूले कतै त्यस्तो हुन्छ कि भन्ने जुन आशंका छ, त्यो आशंका गर्न त सकियो। तर के भने सरकारले यो आशंकालाई निवारण गर्नुपर्ने हो, निवारण गरेर परिणाममा वा कार्यान्वयनमा जोड दिनु पर्दछ। सवाल यही हो, सरकारलाई यही सुझाव चाहिँ दिनु उपयुक्त हुन्छ र यो दायित्व पनि। हजुर हजुर, अब जनजीविकासँग जोडिएका कुराहरू गरौँ। त्यस्तो केही फिल गर्ने काम भएको छ? त्यो त मैले यस बिचमा लामो समय के भने स्थानीय तहको निर्वाचन सम्पन्न भएको अब 1.5 वर्ष हुन लाग्यो। यो पहिलो चरण 2074 साल मङ्सिर 10 गते स्थानीय तहको निर्वाचन। जस्तो म तपाईँलाई यहाँ थोरै क्रस गरेँ, जस्तो जनजीविकासँग जोडिएको भनेपछि हामीले धेरै कुराहरू यो खाद्यान्नसँग जोडिएको, उसको दैनिक लाइफसँग जोडिएको कुराहरू हेरिँदो रहेछ। पेट्रोलको भाउ बढेको बढेछ, मूल्य वृद्धि भएको भएछ, सहज रूपमा यातायात सेवा सुविधा प्राप्त गर्न सकिएको छैन, सरकारी कार्यालयहरूको सुविधा अब सरकारी कार्यालयहरूले दिने सेवा हिजो जे थियो त्यसमा केही भिन्नता छैन, स्थानीय तहहरू भएकोले गाउँमा केही नजिक कार्यालय चाहिँ पुगेको अवस्था छ, त्यो बाहेक फिल गर्ने कुराहरू केही भएको छन्? ए म मैले यही जोड्दै थिएँ। पहिलो कुरा चाहिँ केन्द्र सरकार, स्थानीय सरकार र प्रदेश सरकार तिन तहको सरकार छ। कतिपय कुराहरू दैनन्दिनसँग जोडिएका कुराहरू, सोझै जनतासँग जोडिएका कुराहरू हामीले संविधानलाई पनि हेर्ने हो भने यो स्थानीय सरकारको काम र कर्तव्यसँग जोडिएका छन्। अब सवाल यहाँ के छ भन्नुहुन्छ भने स्थानीय तहको निर्वाचन सम्पन्न भएको 1.5 वर्ष बितिसक्दा पनि स्थानीय सरकारले हिजो ऐनको अभावमा, कानुनको अभावमा अल्मलमा परेको परिस्थिति जस्तो देखिन्थ्यो। र यस बिचमा सरकारले स्थानीय सरकारलाई, सङ्घीय सरकारले स्थानीय सरकारलाई छिटो चाहिँ जनताको बिचमा दिने डेलिभरी, जुन सेवा सुविधा लगायतका कुराहरूमा ध्यान दिनका लागि एउटा गोरेटो गर्ने काम गरेको छ, र त्यो बजेटको निकासीदेखि लिएर त्यो ऐन कानुनको अभावमा अब सङ्घीय सरकारले बनाएन भन्ने कुरामा प्रदेश सरकार र यो स्थानीय सरकार गुनासो गर्ने ठाउँ छैन। जहाँसम्म सरकारले केन्द्रीय सरकारबाट दिने कुरा हो, यस कुराको सन्दर्भमा चाहिँ केही अब पहिलो कुरा त प्रशासन यन्त्र, मैले अगाडि भने सरकार कहाँनिर चुक्यो भन्ने सन्दर्भमा मैले अघि उठाउनु खोजेको थिएँ कि यो प्रशासन यन्त्रलाई परिचालन गर्ने सन्दर्भमा, शान्ति सुरक्षाको अनुभूति दिने सन्दर्भमा, तपाईँले भने जस्तो ढिला सुस्तीको अन्त्यको सन्दर्भमा र सुशासनसँग जोडिने सवालमा, त्यो चाहिँ स्थानीय तहको सरकार र स्थानीय प्रशासनले जुन तदारुकताका साथ अगाडि बढ्नुपर्ने थियो
त्यो कुरामा नियन्त्रण वा त्यसलाई निर्देशन गर्न नसक्नु सरकारको एउटा कमजोरीको पाटो मैले देखिरहेको छु, चाहे निर्मल हत्या प्रकरणको कुरा होस् चाहे अन्य कुरा होस्। आखिर त्यो चाहिँ त्यहाँको प्रशासन यन्त्रले प्रहरी प्रशासनले काम नगरेका कारण त्यो कुरा सरकारसँग जोडियो होइन, त्यस्तो जघन्य बलात्कार र हत्या काण्डसँग जोडिएका अभियुक्तहरू पक्राउ नपर्नु त नेपाल प्रहरीकै इज्जत नेपाल सरकारकै इज्जतसँग जोडियो नि। त्यसो भएकोले यो यो कुराहरू जोडिएको छ, चाहे गुनागर्दी नियन्त्रणका कुराहरूलाई होस् चाहे तस्करी भ्रष्टाचार नियन्त्रणका कुराहरूको सन्दर्भमा होस् सरकार अगाडि बढ्न खोजेको जस्तो देखिन्छ, तर उसका संयन्त्रहरूले सरकारका संयन्त्रहरूले जुन प्रकारले प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने हो त्यो देखिएको छैन। त्यो त्यस कुरामा सरकार अलिकति सुकुल्छु भन्ने सबैको मन मनमा प्रश्नहरू उठिरहेका छन्। कतिपय राजनीतिक नियुक्तिहरूको सन्दर्भमा ती कुराहरू देखिएका छन्, तर तपाईँले भने जस्तो कि वास्तवमा आम जनताले अनुभूति जहाँसम्म पेट्रोलियम पदार्थको कुरा छ, पेट्रोलियम पदार्थ मूल्य समायोजनको हाम्रो राष्ट्रिय नीतिका आधारमा विदेशमा जति बढ्छ, तपाईँले हिजो म सुन्दै थिएँ ट्रम्पलाई इरानका राष्ट्रपतिले जवाब दिए तिमी चाहिँ यदि पेट्रोलियम पदार्थको मूल्य वृद्धि रोक्नु छ भने तिमीले हस्तक्षेप हटाऊ आफ्ना गतिविधिहरूमाथि नियन्त्रण गर अनि गर्छ भनेको मतलब के हो भने यो त अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको भाव बढ्छ नेपालमा पनि बढ्छ, हामीले मूल्य समायोजन हाम्रो राष्ट्रिय नीति हो उता घट्दा यता पनि घटाउने उता बढ्दा यता पनि बढ्छ भन्ने कुरा त हामीले जुनसुकै सरकार आउँदा पनि देखिएको कुरा हो। यस बिचमा स्वाभाविक रूपमा अन्तर्राष्ट्रिय क्षेत्रमा पेट्रोलियम पदार्थको जुन मूल्य वृद्धि भयो उत्पादक राष्ट्र गर्ने राष्ट्रहरूको बिचमा भएका समस्याहरू वा त्यो नीतिका कारण घट्ने र बढ्ने क्रम जारी छ, त्यो यहाँ यस बिचमा बढिरहेको छ, यो कुराले स्वाभाविक रूपमा अन्यत्र पनि प्रभाव पारिरहेको छ। तर सरकारले दिने ठाउँमा सुविधा दिनुपर्छ, कृषिमा उत्पादनलाई केन्द्र भागमा राखेर कृषिको क्षेत्रमा व्यापक रूपमा सहुलियत किसानहरूलाई प्रदान गरेर अब आफ्नो उत्पादनमा सरकारले ध्यान दिनुपर्दछ। रोजगारीको सन्दर्भमा अब यस बिचमा केही कुराहरू आएको छन्, त्यो ऐन ड्राफ्ट भइसकेपछि ऐन आइसकेपछि त्यो लागू होला, विदेशबाट फर्केका नेपालीहरूलाई स्वदेशमा काम गर्नका लागि उद्योग धन्दा कल कारखाना वा पेसा व्यवसाय सञ्चालन गर्नका लागि सहुलियतहरूमा ऋण सर्टिफिकेटका आधारहरूमा युवाहरूलाई सहुलियतहरूको ऋण उपलब्ध गराउने कुरा सरकारले तयारी गरिरहेको छ, त्यसलाई कार्यान्वयनका लागि घोषणा त बजेटमा भइसकेको छ तर कार्यान्वयनको सन्दर्भमा चाहिँ अब ऐन लिएर चाहिँ अगाडि बढ्ने कुराहरू गरिरहेको मैले अन्तिम चरणमा पुगेको कुरा मैले सुनेको छु। अब यी कुराहरू तर्फ पनि सरकारले ध्यान दिनुपर्दछ, जनतालाई राहत हुने जनताले यो सरकारले गर्दाखेरि यो सहुलियत पायौँ भन्ने अनुभूति हुने गरी कामहरूलाई अगाडि बढाउनु पर्दछ, हाम्रो पनि चिन्ता यो हो र हामीले पनि सुझाव दिइराखेका छौँ। जस्तो अब धेरै कुरा भनि नै हाल्नु, विगतका सरकार यो सरकारमा नागरिकले अनुभूति गर्न सक्ने के फरक फरक अनुभूति गर्न सक्ने, यो संहिता भनेको संवैधानिक व्यवस्था अनुसारले अगाडि बढ्ने काम हो, त्यो बाहेक जस्तो हिजो प्रचार गर्दाखेरि वाम नेतृत्वको सरकार नेकपा एमाले र नेकपा माओवादी केन्द्रको संयुक्त रूपमा चुनावी घोषणापत्र बनेर वाम एकता बन्दै गर्दाखेरि र पछिल्लो समय त एउटै पार्टी भइहाल्यो, त्यतिखेर जुन नाराहरू दिइएको थियो हामीले यस्तो खालको अनुभूति दिलाउन सक्छौँ भन्ने खालका थुप्रै चिजहरू राखिएको थियो, त्यस्तो घोषणापत्रमा सबैले राख्छन् तर वाम गठबन्धनले त्यही घोषणापत्रका कारणले चुनाव जित्यो र त्यो केही फरक कुराहरू भए जो विगतका सरकारहरूले नगरेका काम यो सरकारले गर्न सक्यो अथवा यो सरकारले गर्दैछ, त्यो त अब अगाडि पनि चर्चा भयो, म यति मात्र भन्न चाहन्छु कि अहिले सरकारको यो छ महिनाको अवधिलाई हेरेर आलोचना वा विरोधमा उत्रिहाल्नुपर्ने बेला होइन, यो स्वयंमा छ महिना भनेको यो सरकारका लागि वा हामी सबैका लागि यो चाहिँ छोटो एउटा चाहिँ अवधि हो। यस बिचमा मैले अगाडि भने केही सुशासनको
सुशासन दिन खोजेको जस्तो सुशासनको लागि प्रयत्न भएको हामी देख्छौँ, तर अब त्यो त्यसको परिणामहरू जुन रूपमा आउनुपर्ने त्यो आउन सकिँदैन। मैले यसमा भन्न खोजेको जस्तो मन्त्रीहरू चाहिँ चर्चामा हुनलाई सुरुमा चाहिँ के भड्याङ भुडुङ गर्ने देखिन्छ धेरै, यो सरकारको पनि त्यही भयो, पहिला पनि त्यही भयो, थुप्रै सरकारमा चाहिँ मन्त्रीहरू जान्छ केही न केही गरेको जस्तो देखिने, तर रिजल्ट ओरिएन्टेड चाहिँ नहुने के शैली चाहिँ एउटै खालको, जस्तो गृहमन्त्रीले सिन्डिकेट तोड्ने कुरामा, यातायात मन्त्रीले तोड्ने कुरामा जति त्यतिखेर देखाउनु भयो नि त्यो तदारुकता, तर पछिल्लो समय चाहिँ उहाँहरूले जसलाई कारवाही गर्नुपर्ने थियो अथवा कारवाहीका लागि उहाँलाई जसले साथ दिएका थिए त्यो कामका लागि उहाँहरूलाई नै फेरि कारवाही गरेको जस्तो त्यो यावत कुराहरू आए। भित्र छिरेर हेर्दाखेरि थुप्रै कुराहरू छन् भनेको, विगतमा र यसमा काम गर्ने शैलीमा के भिन्नता त? आन्तरिक बैठकहरूमा पनि चाहे प्रधानमन्त्री होस् चाहे मन्त्रीहरूले होस् धेरै बाहिर बोल्ने भन्दा भाटाभाट काम गरेर देखाउनु नै सरकारको सफलता हो, राष्ट्रको सफलता पनि हो। असम्भव कुराहरू बोल्ने कुरा वा सपना बाँध्ने कुरा, असम्भव सपनाहरू मान्ने कुरा आज हाम्रो आवश्यक छैन र त्यसको औचित्य पनि छैन। जहाँसम्म तपाईँले भने जस्तो यस बिचमा हामीले खास गरिकन एउटा स्थिरता सरकारले तात्कालीन मध्यकालीन र दीर्घकालीन योजना बनाएर अगाडि बढ्नुपर्दछ। सबै मन्त्रालयहरूले यस्तामा ध्यान दिनु जरुरी छ। अब यहाँ केही न केही गर्छु भनेर प्रतिबद्धता गर्ने तर त्यो पुरानो हुँदा झन् जनताबाट निराशा हुन्छ, तर नबोली घटाभटी परिणाममा काममा देखाउने तर्फ नै सरकारका मन्त्रीहरू सरकार हुनुपर्दछ भन्ने कुरा तपाईँको भनाइसँग म सहमत छु। तर यस बिचमा जे नेतृत्वका कार्यक्रम र बजेटमा आएका छन् ती कुराहरूलाई कार्यान्वयनमा विशेष ढङ्गले जोड दिएर अगाडि बढ्ने हो भने पनि मुलुकले एउटा दिने दिशा पक्रन्छ र स्वाभाविक रूपमा यस बिचमा चाहिँ यो राजनीतिक संक्रमण कालको अन्त्य भयो, तर व्यवस्थापकीय दृष्टिकोणले, व्यवस्थापनको दृष्टिकोणले, संरचनाको दृष्टिकोणले हामी अहिले पनि सङ्क्रमणकालीन अवस्थामा छौँ। हिजो हामीले अब गाविसहरूलाई हटाएर हामी गाउँपालिकामा गयौँ, हिजो हामीले विकास क्षेत्रहरूलाई हटाएर हामी प्रदेशमा गएका छौँ र संहितामा मुलुक गइसकेपछि यो सामान्य कुरा थिएन। यो नेपालको राजनीतिक इतिहासमा एउटा ठुलो फड्को थियो र त्यसलाई कार्यान्वयन त्यो त्यो संविधानलाई कार्यान्वयन गर्ने सवालसँग यो सरकारको यो संसदको सरकार थियो र दायित्व थियो। त्यो पुरा गर्ने सन्दर्भमा एक चरणको कामहरू पुरा भएका छन्। आज पनि तपाईँ संरचनागत वा त्यो यो कार्यान्वयनको दृष्टिकोणले हेर्नुहुन्छ भने आज गाउँपालिकाका केन्द्रहरूमा एउटा टहरोहरू टहरोमा बसिरहेका छन्। हामीले स्थानीय सरकार भनिरहेका छौँ, वडाको चाहिँ कार्यालय छैन, वडा अध्यक्षहरू चाहिँ झोलामा कार्यालय हेरेर हिँडिरहेको अवस्था छ र सँगसँगै त्यहाँ कर्मचारी पुगिरहेको अवस्था छैन र सरकारको अगाडि कर्मचारीहरू स्थानीय सरकारको र प्रदेश सरकारमा सबै ठाउँमा सरकार पुर्याउने दायित्व एकातिर छ भने अर्कोतिर तत्काल सरकारले किन राहत दिन सकेन भन्ने एउटा महत्त्वपूर्ण पक्ष चाहिँ के छ भने हामीले कृषि प्रधान निर्वाचन 74 सालमा सम्पन्न गऱ्यौँ। स्थानीय निर्वाचन, प्रदेश र सङ्घीय प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्दाखेरि ठुलो धनराशि त्यहाँ खर्च भयो। त्यसपछि तपाईँले देख्नुभएको छ यो सरकारले जुन बेला राज्यको नेतृत्व सम्हाल्यो वा सत्ता सम्हाल्यो त्यति बेला यो सरकार ले आर्थिक अवस्था चौपट छ, चौपट रहेछ भनेर श्वेतपत्र जारी गर्नु पर्ने परिस्थिति देखा पऱ्यो। यस कारणले हिजो सीमित स्रोत र साधनको भिजमा यो सरकारले एक ढङ्गले राष्ट्र चाहिँ खुब्रो ढिकुटी रितिएको अवस्थामा सरकारले नेतृत्व सम्हालेको कारण चाहिँ अब यसमा यो राष्ट्र ब्याङ्क खोक्रो भएको भन्ने प्रसङ्ग आयो, तर मसँग समय कति पनि बाँकी रहेन। यो खोक्रो भएको भन्ने कुराको विरोध निकै भएको थियो, तपाईँले पनि सम्झना होला, तर पछि अर्थमन्त्रीले पनि त्यो कुरा सुधार्न बाध्य हुनुभयो,
कोषमा भनौँ न ढुकुटीमा थुप्रै रकम हुँदाहुँदै पनि उहाँले खोक्रो भनेर जिरोबाट काम गर्न खोजेको भन्ने खालको देखाउनलाई त्यो प्रचारबाजी गरेर पछाडि राष्ट्रिय ढुकुटीमा थुप्रै पैसा बाँकी नै रहेको भन्ने चाहिँ देखिएकै थियो। यो विषयमा प्रवेश आज गर्न हामी सकेनौँ किनभने समयले नेटो काटिसकेको छ माननीयज्यू। वितरण गर्ने तहमा त्यहाँ थिएन भन्ने कुरा त्यति बेला अर्थमन्त्रीज्यूले पनि राख्नु भएको र स्वाभाविक रूपमा हामीले त्यो देख्थ्यौँ पनि त्यो यसको मतलब सरकारले विगत सरकारले चाहिँ मनपरी खर्च गर्यो मात्रै होइन कि त्यो तिनवटा निर्वाचन सम्पन्न गर्नका लागि कति बजेट लाग्यो त्यो हामीले देखेका छौँ होइन देखेका थियौँ। तर अब अब यस बिचमा यी कुराहरूको समीक्षा गर्दै सरकारले अब जनस्तरमा साँच्चै दुई तिहाईको सरकार हो, कम्युनिस्ट सरकार हो, हिजो जारी गरेको घोषणापत्र अनुसारको काम गर्ने दायित्व यो सरकारको हो र जनताले धेरै परिवर्तन राजनीतिक परिवर्तनको अनुभूति गरे तर समृद्धि र सुशासनको अनुभूति यो सरकारले दिन सको सक्छ भन्ने अनुभूति दिने गरी कामहरू बढाउनु पर्दछ भन्ने कुरासँग म सहमत छु। हजुर हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद। तपाईँलाई पनि अवसरका लागि धेरै धेरै धन्यवाद। हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपाका नेता प्रतिनिधि सभा सदस्य एकराज सुनवार, ओखलढुङ्गा क्षेत्र नम्बर एकबाट प्रतिनिधि सभाका लागि निर्वाचित हुनुभएका नेता हुनुहुन्छ। उहाँसँग आज हामीले सरकारले गरेको कामको शैली कस्तो छ, विरोधका स्वरहरू आएका हुन्, सरकार विरुद्ध विरोधका स्वर पनि उठ्न थाले भन्ने प्रसङ्गमा रहेर कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।